नमस्कार गाइज, विशेष गरेर किवी फल खेतीलाई हल्का कसरी काटछाट गर्ने भन्ने सन्दर्भमा एउटा भिडियो लिएर आएको छु। विशेष गरेर किवीको लागि हामीले यस्तो एउटा राम्रो काट्ने औजारको आवश्यकता पर्दछ, कैँची। र यसरी सुकेको हाँगालाई फेदैमा हामीले यसरी काटिदिनु पर्ने हुन्छ। यो काम नदिने यसरी खुम्रेको सम्पूर्णलाई काटिदिने र यो फल्ने हाँगालाई चाहिँ पेन्सिल साइजमा थोरै, त्यो जुन एउटा भेट्नुको डाँठो हुन्छ त्यहाँभन्दा मुनि नफल्ने हाँगाहरू सम्पूर्ण काट्नुपर्ने हुन्छ। र सुकेको छ भने यसले फेदैमा काट्नुपर्ने हुन्छ, जुन आवश्यकता नभएका नफल्नेहरूको लागि। र मूल हाँगा छ भने त्यो मूल हाँगालाई चाहिँ हामीले 2 देखि 2.5 मिटरसम्म छोडेर सानो हुँदै गएको भागभन्दा माथि थोरै काट्नुपर्ने हुन्छ। यसरी लरिएको र सुकेको सम्पूर्ण फेदैसम्म हामीले काट्नुपर्ने हुन्छ। र यो किवी सम्बन्धी सामान्य जानकारी गाइज। र कस्तो लाग्यो भिडियो हेरिदिनु होला। यसरी हामीले लरिएको भाग सम्पूर्ण निकालिदिनु पर्ने हुन्छ, बेरिएको हाँगाहरूलाई। प्राविधिक रूपमा त यसमा किवीमा खासै ज्ञान छैन, र पनि थोरै सामान्य जानकारीको लागि मात्रै गाइज। किवी काटछाड विशेष गरेर माघ फागुनतिर उपयुक्त हुन्छ। यो काटिसकेको थोरै किवी र यसरी मुख्य हाँगालाई 2.5 मिटरसम्म छोड्न सकिन्छ। र यसरी बेरिएकोलाई पुरै निकालिदिनु पर्ने हुन्छ। अनि मसिनो काम नलाग्ने सुकेकाहरू निकालिदिनु पर्ने हुन्छ सम्पूर्ण। र फल्न नफल्ने सम्पूर्ण छुटाइसकेपछि हामीले हाँगाहरू यसरी बाँकी रहेको फ्रेस नयाँ हाँगा छोडेर सुकेका, मरेका अनि मसिना सबै निकालिदिनु पर्ने हुन्छ। कुनैलाई पेन्सिल साइजमा र कुनैलाई लामी साइजमा छोडिदिनु पर्ने हुन्छ। लरिएको निकालिदिनु पर्ने हुन्छ। धन्यवाद। कस्तो लाग्यो गाइज भिडियो।